आदरणीय श्रोताबिन नमस्कार। आज हामी एउटा महत्त्वपूर्ण पुस्तकका साथ छौँ। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष कामरेड नारायणमान बिजुक्छे रोहितद्वारा लिखित जेलका चिट्ठीहरू वाचन गरिरहेकी छु। प्रकाशक नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घ केन्द्रीय समिति, संस्करण प्रथम भदौ 2069। लेखकीय विक्रम सम्वत 2045 साल भाद्र 5 गतेको भूकम्पमा पञ्चायती सरकारको तर्फबाट राहत सामग्रीको वितरणमा गरिएको पक्षपातप्रति पीडित जनताले आक्रोश पोखे। कर्ण ह्यजुलाई षड्यन्त्रको गोती बनाइयो। नेपाल मजदुर किसान पार्टीलाई समूल नष्ट गर्ने उद्देश्यले मरिचमान सिंहको सरकार र स्थानीय पञ्चायती प्रतिक्रियावादी तत्त्वहरू मिलेर त्यो राष्ट्रिय षड्यन्त्रको रचना भएको थियो। त्यो षड्यन्त्र राष्ट्रिय स्तरको भएको पोल, विशेष अदालतको बहस पैरवी र सरकारी स्तरबाटै तथा त्यसका मतियारहरूले नै आफ्ना अपराधहरू खोल्दै गएबाट थाहा भयो। तर आज ती अपराधीहरू आफ्ना अपराधहरू चोख्याउन कोही नेपाली काङ्ग्रेस, कोही एमाले, कोही माओवादी र कोही राप्रपाका विभिन्न घटकहरूमा छन्। केही अपराधीहरू र षड्यन्त्रका मतियारहरू फरक फरक विभाग र कार्यालयका कर्मचारी भई आफूलाई निर्दोष साबित गर्ने असफल प्रयत्नमा छन्। भाद्र 9 गते पक्राउ परेपछि केही दिन काठमाडौँ जिल्ला प्रहरी कार्यालय हनुमान ढोका, केही महिना केन्द्रीय कारागार, केही दिन प्रहरी प्रशिक्षण केन्द्र महाराजगञ्जको कोर्ट गार्ड र केही महिना नक्खु कारागारमा बन्दी बनाइए। भूकम्पपछि भक्तपुरमा के भयो र सरकारले षड्यन्त्र सफल बनाउन के कस्ता कार्य गरे भन्ने विवरण, जनमत र विशेष अदालतको बहस पैरवी मजदुर किसान अङ्क 2 2068 मा 2047 सालको आवाज भक्तपुर काण्ड विशेषाङ्क, फाँसी दे 2046 पुस्तक, पञ्चायती सरकारबाट निर्मम यातना पाएका बन्दीहरू र परिवारका सदस्यहरूको संस्मरण 2045 सालमा राज्य स्तरबाट रचित षड्यन्त्र भक्तपुर काण्डका संस्मरणहरू 2067 पुस्तक तथा मजदुर दैनिकको भक्तपुर काण्ड विशेषाङ्क 2068 बाट प्राप्त गर्न सकिन्छ। शरीरका रौँहरू ठाडा हुने रोमाञ्चकारी बयान र अनुभवहरूले प्रतिक्रियावादीहरू र सामन्ती पुँजीवादी व्यवस्था कति क्रूर, निरङ्कुश र अत्याचारी हुँदा रहेछन् भन्ने प्रश्न हुन्छ। त्यसो त पश्चिमी पुँजीवादी देशहरू पनि पक्षपाती, गैरकानुनी, पूर्वाग्राही तथा षड्यन्त्रकारी थिए र छन् भन्ने तथ्य राइक्सटाग आगलागी मुद्दा, वर्कर्स पब्लिकेसन 2067 पुस्तकबाट प्रष्ट हुन्छ। राज्य स्तरबाट रचिएको भक्तपुर काण्ड नेपाल मजदुर किसान पार्टीका जिल्ला सङ्गठनहरू र भक्तपुरका जनताका निम्ति अग्नि परीक्षा थियो भने नेपालको प्रजातान्त्रिक आन्दोलनको निम्ति पञ्चायत विरोधीहरूको एक गरेर सिध्याउने एक हाँक र चाल थियो। त्यस्तो कालरात्रिको बेला भक्तपुर, नेमकिपा र आफ्नै नातागोटा, शत्रु र मित्र सबै चिनी नसकेकी मेरो जहान शोभालाई अचानक आएको पहिरो जस्तो घटना वा खिम्ती खोला नजिक बस्दाको आकस्मिक बाढी थियो। भेटघाटमा कारागारको ढोकाको भित्र र बाहिर बसेर कुरा गर्दा होस् वा बहिरा पहरा अगाडि बसेर कुरा गर्दाको क्षणमा उनको आँखाबाट बग्ने आँसु र हाँस्न खोज्ने उनको अनुहारमा लुकेको पीडालाई बुझ्न कोसिस गर्थे। बुबालाई भेटाउन छोराहरू सुबेग र सुबानलाई सँगै लिएर बसबाट ओर्ली नक्खु कारागार पुग्दा उनको थकाई र क्लान्त शरीर आज पनि म झलझली सम्झने गर्दछु। एक राजनीतिक कार्यकर्ता स्वयं एक जिम्मेवार अगुवा मानिस भएको हुँदा उनको मन पनि दुख्छ, रुन्छ, तर शत्रु हाँक्ने हुँदा उसले आँसु बगाउने गर्दैन। यही भक्तपुर काण्डको कथाको एउटा पाटो हो। कहाली लाग्दो त्यस अवस्थामा शोभा र अन्य बन्दी साथीहरूका परिवारहरूसम्म पुर्याइने अनेक झुटा हल्ला, आरोप, लोभ लालच र विचलित पार्ने विषयहरूलाई पन्छाएर
राजनैतिक भविष्यको उज्यालो एक सन्देशको रूपमा कसरी बाहिर पुर्याउने र त्यसको अज्ञात पृष्ठभूमिलाई कसरी बताउने हो भन्ने कुरो मनको खुल्दुली र शोभाको जिज्ञासालाई मेटाउन मैले सरल चिठीको सहारा लिएँ। चिठी लेख्थेँ, साथीहरूलाई सार्न दिन्थेँ, तर सेन्सरले के गर्ने हो थाहा थिएन। यसकारण सुरुका पत्रहरू सन्चो बिसन्चो खानेकुरा, आवश्यक सामान, लुगा, पुस्तक, पत्रपत्रिका, औषधि आदिबारे थिए। पछि पत्रले मेरो बालककालदेखिको पृष्ठभूमि बताउन बाटो खोल्यो। तर चिठी लेख्दा सदा सेन्सर, भेटघाट र पाठ्य सामग्रीको आवत जावतमा बाधा नपुर्याओस् भन्ने ध्याउन्ना रहन्थ्यो। जनआन्दोलनको सफलतापछि हामी कारागारबाट छुट्यौं। भत्काएका, बिगारेका भक्तपुर जिल्ला र जिल्लाका संगठनहरू पुनर्संगठन गर्न 2 देखि 4 वर्ष लाग्यो। पछि समय अनुसारको राजनीतिक गतिविधिलाई बिना दुविधा निरन्तरता दियौं। भक्तपुर काण्डका अन्याय, दुःख, पीडा र यातनाको समीक्षा गर्न नपाउँदै एकपछि अर्को राजनीतिक गतिविधिमा लाग्यौं। बल्ल 22 वर्षपछि अर्थात् 2067 सालमा 2045 सालको षड्यन्त्रको समीक्षा गर्ने आवश्यकता अनुभव भयो। कारागारबाट ल्याइएका कापी कलम, पत्रपत्रिका र अन्य कागज पत्र खोज्दै गरियो र तत्काल छापेर जनतालाई जानकारी दिन ढिलो गर्न नहुने बारे सबै साथीहरूले अनुभव गरे। यसरी भक्तपुर काण्डबारेका पुस्तक र संस्करणहरू प्रकाशित हुँदै गए। शोभालाई लेखेका पत्रहरू पनि उनीबाटै प्राप्त भयो। केही साथीहरूले प्रकाशित गर्ने सल्लाह 2-3 वर्ष अगाडि नै दिएका थिए। आवश्यकता र महत्त्वको सूचीमा चिठी पनि आयो। ती चिठीहरू नै पाठक साथीहरूको हातमा छ। कहीँ कतै भाषा र शब्दहरूलाई सम्पादन गरिएको छ, कतिलाई जस्ताको तस्तै राखिएको छ। सुवेगको नाम मैले राहुल राखेको थिएँ। आमाले नेवारी उच्चारणले फरक अर्थ लाग्ने हुँदा घरकै ज्योतिषले सुझाइदिएको नाम सुवेग राखियो भने अर्को छोरा सुबानको नाम सुरुमा विवेक राखिएको थियो। घर परिवारले त्यस नामलाई पनि पछि सुबान नै स्वीकार गर्यो। चिठीमा युरोपेली सङ्घको बारेमा उल्लेख छ। युरोपेली सङ्घको कल्पना पुरानै हो। लेनिनले एकचोटि भन्नुभएको थियो, युरोपेली सङ्घ असम्भव छ वा प्रतिक्रियावादी हुनेछ। आज हामी लेनिनकै भविष्यवाणी र विश्लेषण सत्य भएको देख्दैछौँ। त्यसो त अनेक लेखकहरूले विश्व सरकारकै पनि कल्पना गरेका थिए। तर समाजवादी शिविरको पतनपछि संसारमा धेरै नयाँ उथलपुथल देख्दैछौँ। राजनीतिमा देश र जनताको सेवा गर्नु पनि पहाडकै यात्रा जस्तो हो। कोही अगाडि, कोही बिच र कोही पछाडि पर्छन्। कहिलेकाहीँ पछाडि पर्नेहरू यात्रा छोडेर साथीहरूबाट टाढा जान्छन्। बस यही स्थिति 2045 सालको भक्तपुर काण्डले बेहोर्यो। जिम्मा लिएका केही साथीहरूले आफू जोगिन शत्रुको पाउमा गएर आत्मसमर्पण गरे। साथीहरूलाई सङ्गठित गर्नुपर्ने आफै पहिले साथीहरूलाई धारको बीचमा छोडेर भागे। शत्रुको अगाडि झुक्ने र आत्मसमर्पण गर्ने केहीले पछि आत्मआलोचना गरे। पुनः साथीहरूको लाममै फर्के। तर धोका दिनेहरू अझै हीनताबोध र अपराधबोधबाट पीडित छन्। त्यस्ता व्यक्तिहरूमा पैसाको भोग र रक्सीको लत देखिने गरेको अनुभव साथीहरूको छ। सङ्कटको घडीमा साथीहरूलाई आगोमा होमेर भाग्ने जिम्मेवार व्यक्तिहरू आज पनि सुतुरमुर्गले जस्तै पैसाको पर्दामा आफ्नो टाउको लुकाउँदैछन्। परिवारका मानिसहरूबाट थाहा हुन्छ तिनीहरूले रक्सी नपिई सुत्न सक्दैनन् र सपनामा बरबराउन छोड्दैनन् तथा बाटोमा हिँड्दा पुराना साथीहरूसँग आँखा जुधाउन सक्दैनन्। आत्मसमर्पण गर्न घचघच्याउने र दबाब दिनेहरूसँग तिनीहरूको अहिले बोलचाल बन्द छ। सङ्गत गुनाको फल। प्रस्तुत चिठीहरू सार्न सहयोग गर्ने जेलका साथीहरू, चिठीहरू र आवश्यक सामानहरू लैजाने र समाचार तथा सन्देशहरू अनेक जोखिम मोलेर ल्याउने साथीहरू अझ पनि म झलझल सम्झिरहन्छु।
आफ्ना कर्तव्यलाई चुपचाप पूरा गर्दै जाने तर कहिल्यै प्रकाशमा नआउने त्यस्ता विश्वासिला साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मेरा कामहरू र कर्तव्य मेरा मात्र होइनन्, बरु सबै साथीहरूकै योगदान हो भन्ने सम्झन्छु। त्यस्ता राम्रा र इमान्दार साथीहरू आज पनि समाज परिवर्तनको कार्यमा साहसपूर्वक लागिरहनु स्वयं एक गौरवको विषय हो। 2 दशकपछि ती चिठीहरूलाई साथीहरू तथा जनता माझ लैजान लागि पर्ने नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र अध्यक्ष सुरेन्द्रराज गोसाईलाई यस्तै कार्यहरूमा लागिरहने प्रोत्साहन प्राप्त हुँदै जाने विश्वास गर्दछु। नारायणमान बिजुक्छे रोहित। प्रकाशकीय नेपाल मजदुर किसान पार्टी विरुद्ध विक्रम सम्वत 2045 मा राज्य स्तरबाट षड्यन्त्र रचियो। त्यसको वर्ष पनि नपुग्दै पञ्चायती व्यवस्था ढल्यो। तर नेपाल मजदुर किसान पार्टीका नेता तथा कार्यकर्ताहरू देश र जनताको पक्षमा आजसम्म अथक रूपमा सङ्घर्षरत छन्। यद्यपि नेमकिपा विरुद्ध आज पनि अनेकौं षड्यन्त्रहरू भइरहेका छन्। विश्वमा अझै पनि कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा छ। पुँजीवादी र साम्राज्यवादीहरू देशभक्त तथा कम्युनिस्ट पार्टीहरू विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेका छन् र नेतृत्वलाई भौतिक रूपमा नै समाप्त पार्ने उद्देश्य लिई सक्रिय छन्। तसर्थ आजको प्रजातान्त्रिक भनिएको व्यवस्थामा पनि जुनसुकै हमला र षड्यन्त्रसित सामना गर्न हरदम तयार भई बस्नु सचेत क्रान्तिकारी एवं कम्युनिस्टहरूको कर्तव्य हो। प्रतिक्रियावादीहरूले गरेका जनता विरुद्धका अपराध र दमनका शैलीको स्मरण गर्नु र त्यसबारे युवा पुस्तालाई अवगत गराउँदै तिनीहरू विरुद्ध घृणा जगाउँदै सङ्घर्षमा निरन्तर उत्रिरहन उत्साहित गर्नु आजको आवश्यकता हो। एक कम्युनिस्टले जस्तै प्रतिकूल परिस्थितिमा पनि बर्बरहरूको पन्जामा पनि कसरी धैर्यपूर्वक सामना गर्छ र आफ्नो कर्तव्यप्रति सजग हुन्छ भन्ने एउटा दृष्टान्त नै यो जेलका चिठीहरू हो। एक कम्युनिस्ट जेलमा होस् या खुला समाजमा जनताप्रतिको वफादारी, परिवारप्रतिको स्नेह भुल्दैन र उसको विचारलाई कसैले थुनेर थुन्न सक्दैन। ऊ जनतामाझ विभिन्न रूप र शैलीमा पुगिरहन्छ भन्ने सन्देश एवं प्रमाण हो नेमकिपाका अध्यक्ष कामरेड नारायणमान बिजुक्छे रोहितको जेलका चिठीहरू। प्रहरीको कडा निगरानी, कापी कलम समेत बन्देज लगाइएको अवस्था, दिनहुँको प्रताडना, बर्बर यातना पश्चातका कार्यकर्ताहरूको चितकर, युद्धबन्दी तुल्य व्यवहार बीच कोरिएका यी शब्दहरूको आफ्नै महत्ता छ। 23-24 वर्ष अगाडि शोभा भाउजूको नाउँमा लेखिएका यी चिठीहरू आज पनि त्यत्तिकै सान्दर्भिक छन्, सदाबहार प्रकृतिका छन्। शोभा भाउजूको अविचलित पारिवारिक एवं राजनीतिक यात्रा र अथक सङ्घर्ष पछाडि त्यस समयावधिमा यी चिठीहरूले आफ्नो कर्तव्यप्रति निष्ठा र उत्साह जगाउन महत्त्वपूर्ण भूमिका खेलेकोमा कुनै शङ्का छैन। यी चिठीहरूले पाठकहरूको पनि मन छुने र ऊर्जा प्रदान गर्ने हाम्रो विश्वास छ। साथै यस पुस्तकले कमरेड रोहितको साहित्यिक व्यक्तित्व थप उजागर गर्नेछ। यस्तो ऐतिहासिक महत्त्वको पुस्तक प्रकाशन गर्ने अभिभारा सुम्पनु भएकोमा नेमकिपाका केन्द्रीय अध्यक्ष आदरणीय कामरेड नारायणमान बिजुक्छे रोहितज्यूमा हार्दिक आभार व्यक्त गर्दछौँ र विज्ञ पाठकहरूमा रचनात्मक सुझावको लागि हार्दिक अनुरोध गर्दछौँ। सुरेन्द्रराज गोसाई, अध्यक्ष, नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घ केन्द्रीय समिति, मिति 2069, 4 महिना 32 गते। अठारह असार 2046, नक्खु जेल, ललितपुर। प्रिय शोभा, सम्झना। मेरो स्वास्थ्यमा साधारण सुधार छ। सुवेगको परीक्षाफल हेरे। अङ्ग्रेजी, गणित र नेपाली राम्रो छ, तर चित्रकला, हस्तलेखन, कुराकानी र गीतमा अलि ध्यान पुर्याउनु पर्ने देखिन्छ। 1 महिना अगाडि देख्दा केटोको स्वास्थ्य राम्रो लागेन। खानामा अलि ध्यान पुर्याउनु पर्ने हो कि
मट्टीतेलको कमी, दाल र मासु नपाक्ने भएकोले प्रेसर कुकर मागेको हुँ। भाइहरूले घरेलु कुराहरू बिर्सने रहेछन्। यसबारे तिमी आफैले सोचेर सामान पठाउनु। सानो छोराको स्वास्थ्य कस्तो छ? तस्बिरमा स्वस्थै देखेँ। पास्नीमा उसले के रोज्यो त्यो कुरा जान्न म बडो उत्सुक छु। उता बुबाहरूले केही लेख्नु भएको छ? प्रमिलाको त फेरि कक्षा सञ्चालन हुने देखिन्छ। उमेशको के हाल छ? पत्र लेख्छ? आमाको स्वास्थ्यमा ध्यान दिनु। 28 असारको दिन त तिमीले फुर्सद पाउने छौ होइन? अस्तु, माया गर्ने बिजुक छे। 30 श्रावण 2046 नक्खुजेल। प्रिय शोभा, मधुर सम्झना। रक्तचाप 105/75 पुगेको छ। यसको अर्थ पहिले भन्दा प्रगति छ। आमाको स्वास्थ्य र सुवेग अनि विवेकको विषयमा बरोबर सोच्ने गर्छु। यसबारे तिमीले आवश्यक विचार गर्ने नै छौ। अहिले मेरो कोठा अगाडि सानो फुलबारी छ। मखमली, पार्वती, गुलाब, सयपत्री, लाहुरे, चित्रकला आदिका ससाना बोटहरू छन् र फूलहरू फुलिरहेका छन्। सानो पोखरीमा रङ्गी-चङ्गी माछाहरू छन्। नासपातीका ससाना 2-4वटा बोटहरू पनि छन्। साँझ र बिहान म त्यही बगैँचामा बस्छु। 15-20 मिनेट जेलको पर्खालको तल तल घुम्छु। 5 मिनेट हल्का कसरत व्यायाम गर्न सुरु गरेको छु। तर पनि टेबल टेनिस र अरू खेल खेल्न आवश्यक शक्ति भइसकेको अनुभव गर्न सकेको छैन। पत्र पत्रिका बाहेक लेख्ने र अन्य गम्भीर विषय पढ्ने गरेको छैन। स्वास्थ्यमै ध्यान दिँदैछु। कोठामै बसेर रेडियोको समाचार सुन्छु राति 11 बजेसम्म। 9:30 बजेको समाचारपछि गीत र गजल सुन्छु। रोमानी गजल सुन्दा हाँस्न मन लाग्छ। हिन्दी फिल्मभन्दा पाकिस्तानी गजलको निश्चित अर्थ छ। एउटा गजलको अर्थ हो, मेरो नभए आफ्नै बारेमा कुरा गर, धेरै टाढा भए पनि नजिकै देखिन्छ। तिमी नजिक देख्दा मलाई कस्तो कस्तो लाग्छ, कुनै फूल पनि तिम्रो ओठ जस्तो लाग्छ। तिमी भएपछि रातमा जुन किन, तिम्रो अगाडि जुन पनि धमिलो देखिन्छ। यस्ता गजल र गीतहरू भन्दा त श्रृङ्गार रसका संस्कृत काव्य वा कविताहरू कता कता राम्रा छन्। उच्च कल्पना, सटीक प्रतीकमा संस्कृत काव्य कता कता माथि छ। राम्रा भनिएका हिन्दी र नेपाली गीतहरू तल्ला स्तरका नक्कल जस्ता मात्रै देखिन्छन्। केन्द्रीय कारागारमा मैले लेख्न सुरु गरेको आधा लेखिसकिएका र सिद्धि नै लागेका लेखहरू सबै अधुरा रहे। अब मन पनि केन्द्रित भइसकेको छैन। लेख्ने जाँगर पनि छैन। 3-4 वर्षदेखि नेपाल भारत सम्बन्धको भूमिका भन्ने 200-300 पेजको पुस्तक लेख्नका लागि लेखिएका नोटहरू सबै अस्तव्यस्त भयो। पुस्तकहरू पनि प्रहरीमा। अब के लेख्ने? दोस्रो विश्वयुद्ध र त्यसका नायकहरू वा चर्चित व्यक्तिहरू विषयमा पनि झन्डै 100 पेज जति टिपोट तयार भयो, तर पछि अधुरो छ। नत्र ती दुवै पुस्तकले नेपाली भाषा र साहित्यको सेवा गर्ने थियो र नेपाली पाठकहरूको खाँचो पूरा गर्ने थियो। कहिलेकाहीँ दोस्तोयेव्स्कीको अपराध र दण्ड भन्ने विश्व प्रसिद्ध उपन्यासकै अनुवाद गरौँ कि जस्तो मनमा कुरा हुन्छ। त्यसले प्रहरी अनुसन्धान के कस्तो हुन्छ भन्ने बारे अध्ययन र मनन गर्नेहरूलाई पनि काम लाग्थ्यो, तर त्यसको मोटाई देखेपछि मन पर्छ। अर्कोतिर अन्तर्राष्ट्रिय आर्थिक र राजनैतिक विचारधाराहरूबारे केही लेखौँ भनेर सेन्ट्रल जेलमा सुरु गरेको थिएँ। 30-40 पेज पछि पनि अधुरै रह्यो। ती सबै कुराहरूले गर्दा लेख्ने जाँगर पलाएन। नयाँ विषयमा कलम उठाउन मन मानिरहेको छैन। हो, कहिलेकाहीँ कविता लेख्न मन लाग्छ। मेरो भाषा, मेरो संस्कृति नै के मेरो अपराध बन्यो? मेरा पुर्खाका योगदान, मेरो संवेदनशीलता आफै मेरो व्यक्तित्वको शत्रु बन्यो? सुनका धारा बनाउने पुस्ता आज एक घुटको पानी पाउँदैनन्। सुनका धोकाहरू बनाउने रगत आज टाउको लुकाउने सानो छाना पाउँदैनन्। ठिकै छ, ढुङ्गा र काठका टुक्राहरूलाई मूर्तिमान बनाउने नयाँ हातहरू यहाँ बाँधिएका छन्।
नेपालीलाई स्वर र संस्कार दिने पुर्खाका नयाँ क्रम यहाँ अज्ञात अपराधमा बन्दछन् 4 किल्लाभित्र। हो त नयाँ पुस्ताले यहाँ भिक्षा होइन आकाश मागिरहेछ, हराएको आफ्नो गीत र नाच मागिरहेछ सद्भावना बिनाको आतंकसँग। खोज विज्ञान र सभ्यता नै मेरो दोष, समयसँगै बग्ने मेरो लालसा नै मेरो अपराध हो। आज मानव सभ्यता र मानवता नै बन्दकीमा छ यहाँ। यस्ता भावनाहरूले मलाई भड्काउन खोज्छन्। संयम र धैर्यले सम्हाल्न खोज्छु, तर ब्रह्माण्ड असीमित हुँदैमा सबै कुराको सीमा हुन्न भन्ने चाहिँ होइन। ढिलो र चाँदो मात्रै हो। काम नपाएका र बाटो नपाएका केटाहरू विदेशमा केटीहरू बेच्ने काम गर्दछन्। आमा बुबाहरू पनि पल्टनबाट छोराहरूले कमाएर कम्पनी ल्याए जस्तै छोरीहरूले पनि कम्पनी ल्याएको हेर्न चाहन्छन्। दोष कसको? आमा बुबाको, केटीहरूको, वा गल्लावालाहरूको, वा किन्नेहरूको? बेकारी व्यवस्था र बन्दोबस्त गर्न नसक्नु नै त्यस दोषको कारण हो। अपराधी त्यही परिस्थिति हो, व्यवस्था र सरकारको। त्यस्तै यस्ता नजोतिएका यहाँ अनगिन्ती जग्गा छन् जसबारे अनुसन्धान जरुरी छ। प्रसङ्ग फेरौँ। प्रदीप गिरिजीले सानो छोराको नाउँ विवेक राम्रो भएन भनेर गुनासो गर्नु भएको छ। भारतीजी आउनुभयो भएन भाइहरू मार्फत खबर गर्नु। मैले भित्रै एउटा सेतो तन्ना किने, घरबाट दुःख गर्नु पर्दैन, बिदा माया गर्ने। 3 भदौ 2046 नखुजेल। प्रिय शोभा, मधुर सम्झना। 1 भदौको दिन डाक्टर देखाएँ। रक्तचाप 110/75 रहेछ। मैले डाक्टरसँग 1-2 हात पिङपङ टेबल टेनिस खेल्दा हुन्छ कि भनी सोद्धा डाक्टर साहेबले सकारात्मक उत्तर दिनुभयो। 2-3 दिनदेखि साँझ 5-10 मिनट पिङपङ खेल्न सुरु गरे। थाकेको अनुभव गर्छु। 2-4 दिनपछि रक्तचाप हेरेपछि त्यसको परिणाम थाहा हुनेछ। जेलमा पनि गाई जात्रा मनाए, तर बाजाको कमी र नाचको तयारीको अभावले गर्दा सजीवता देखिएन। गोरु र हल जोत्ने 3 जनाको एक जोडी बनाएर मानिसहरूलाई लखेद्दा घिन्ताङघिसी नभई पुलुकिसी एरावत हात्तीको जात्रा पो भएछ। घिन्ताङघिसी नाच्नै जानेनन्। भक्तपुरका केही बन्दीहरू छन्, तर सांस्कृतिक फाँटमा चाख राख्ने देखिएन। 2-4 दिन अगाडि भारतीय अखबारमा कलकत्ता शहरको स्थापनाको 300 वर्षगाँठ मनाएको समाचार पढे। एउटा सानो टिप्पणी वा लेखमा बङ्गालको फेरिँदै गएको संस्कृति, दक्षिणी कलकत्ता गैर बङ्गालीहरूको बहुलता र अन्य कारणले बङ्गाली संस्कृतिको ह्रासको दुःख पोखिएको थियो। सन् 1969 र सन् 1960 केही दिन कलकत्ता बसे। चीनमा धीरा र कनिका भन्ने 2 जना बङ्गाली केटीहरूसँग झन्डै 1 वर्ष सङ्गत गरे। 2-3 महिना ठाउँ-ठाउँको भ्रमण गरे। तिनीहरूकै बसोटबाट बङ्गाल र बङ्गाली संस्कृतिबारे अलिकति बुझेको थिएँ। कलकत्तामा बङ्गाली संस्कृतिको ह्रासको समाचार पढ्न साथै मैले नेवारी संस्कृति र भक्तपुरलाई सम्झन पुगेँ। 2013-14 सालतिर एउटा साहित्य गोष्ठीमा बालकृष्ण समले नेपालको संस्कृतिबारे एउटा चाखलाग्दो घटना सुनाउनु भएको थियो। राणाहरूको पालामा अङ्ग्रेजी विद्वानहरू आएका थिए। तिनीहरू नेपाली कला र संस्कृतिबारे जानकारी लिन चाहन्थे। तिनीहरूको जिज्ञासालाई नबुझेर राणाहरूले सिंहदरबार, फोहरा दरबार वा राणाहरूका अन्य दरबार, भवन र महलहरू देखाए। ती सबै हेरेर अङ्ग्रेजहरूले भने, यी त सबै हाम्रा हुन्, हाम्रै इन्जिनियरिङका नक्कल हुन्। हामीले त नेपालीहरूको कला हेर्न चाहेका छौँ। न्यातापोलो, 5 तले मन्दिर, ङेङापा झ्यो, 55 झ्याल, लु ढाका, सुनको ढोका र साँझ्यो भोटे झ्याल भएका पुराना घरहरू, कृष्ण मन्दिर आदि देखाएपछि बल्ल ती अङ्ग्रेज विद्वानहरू दङ्ग परेर भनेका थिए, हो हामीले हेर्न चाहेका पनि यिनै हुन्। पछि पछि अनेक पश्चिमी विद्वानहरूले नेवारी नाचगानहरूलाई
टेप ध्वनाङ्कन, चित्राङ्कन र फिल्म खिचेर रेकर्ड गरे। तर जसरी बङ्गाली संस्कृतिको ह्रासबारे भारतीयहरू चिन्तित देखा परेका छन्, त्यस्तै गोरखापत्रका सम्पादक बालमुकुन्द देव पाण्डे पनि काठमाडौँको ख्याललाई प्रज्ञा प्रतिष्ठानको हलमा बन्द गरेकोमा चिन्तित छन्। चिन्तनको चौतारीमा मैले त्यही पढे। केही विदेशी पर्यटकहरू नेपालको प्राकृतिक सौन्दर्य र पैदल भ्रमण गर्न आउँछन्, केही त नेपालको प्राचीनतालाई हेर्न आउने गर्दछन्। एकजना जर्मन युवकसँग नेपालबारे आफ्नो प्रभाव सोध्दा उनले भने, म श्रीलङ्कामा पुग्दा अचम्मै लाग्यो। एसियामा मानिसहरू सग्लै पाएँ। अलिकति रक्सी खाएपछि उनले खुलेरै भने, मैले श्रीलङ्काको बारेमा जस्तै नेपालको बारेमा पनि सोचेको थिएँ। अर्थात् यहाँका मानिसहरूमा सिङ उम्रेको वा त्यस्तै आश्चर्यजनक खालका हुनेछन्। 2-4 महिनाको अध्ययन र बसउठपछि उनले भनेर गए, वास्तवमा नेपाली संस्कृति बडो चाखलाग्दो छ। तर चाखलाग्दो शब्दको अर्थ राम्रो चाहिँ होइन, बरु अध्ययन गर्नुपर्ने र आश्चर्यजनक भन्ने अर्थमा लिनुपर्ने हुन्छ। तर केही पश्चिमेली विद्वानहरू भने नेवारी कला र संस्कृति मात्र हेर्न आउँदा रहेछन्। 2-4 जना विदेशीहरूसँगको कुराकानीको सार यसरी लिए। डोको र खुकुरी नेपालको धुकधुकी जीवन हो भने नेवारी कला र संस्कृति नेपाल र नेपालीको श्रृङ्गार हो। श्रृङ्गार बिना सौन्दर्य मुखरित हुँदैन, न कुँदिएको हीरा उज्यालो हुँदैन। श्रृङ्गार बिनाको सुन्दरीमा दीप्ति हुँदैन र श्रृङ्गारले मानिसलाई सभ्यताको सङ्घारमा पुर्याउँछ। बस नेवारी कला र संस्कृति नै नेपाली र नेपाली संस्कृतिको पूर्णता र चमक हो। तर आज नयाँ पुस्ता पश्चिमेली नाचगान र जीवनशैलीमा डुब्दै गएका छन्, जहाँ पनि पुँजीवादी मनोवृत्ति, जे गरेर पनि पैसा कमाउने वा शुभलाभमा हेर्ने प्रवृत्तिको प्रवेशले प्राचीनता र आफ्नोपनमाथि विजय गर्दै आएको छ। समय अनुसारको छुट र सीमा नदिएमा नेपाली कला र संस्कृतिले विकास पनि गर्न सक्दैन। यसमा शुभलाभ हेर्ने व्यक्तिहरू भन्दा चिन्तनशील प्राणीहरू आवश्यक छ। हाम्रो प्रसङ्ग बङ्गाली संस्कृतिसँग छ। बङ्गाली संस्कृति के हो? आफ्नो भाषा, प्रियता, सङ्गीत, पुस्तक, अध्ययन, सुकिलो पहिरन, सफाई, माछा र मिठाई प्रियता, उच्च शिक्षा र अध्ययनको जीवन पद्धति आदि बङ्गाली जीवन हो। दुर्गा पूजा, काली पूजा, दीपावली, पात्राको शौख, रविन्द्र सङ्गीत बङ्गाली संस्कृतिकै अङ्ग हुन्। बङ्गालीहरू मिष्ठभाषी हुँदा रहेछन् भन्ने उदाहरण त धीरा र कनिका नै थिए। केही दिन कलकत्ताको विद्यार्थी स्वास्थ्य गृहमा बस्दा त्यहाँका इन्चार्ज डाक्टर सेन र अन्य डाक्टरहरू र छात्र नेताहरूको व्यवहारले मलाई त्यस्तै बतायो। लता मङ्गेशकर, आशा भोसले, किशोर कुमार, मिठुन चक्रवर्ती, सत्यजित राय, मृणाल सेन, निरक चौधरी आदि गायक, कलाकार र निर्देशकहरूले बङ्गाली संस्कृतिलाई नै प्रतिनिधित्व गर्छन्। भनिन्छ बम्बईको सङ्गीत टोलीमा धेरैजसो बङ्गाली नै छन्। दरभङ्गाको संस्कृति सदन वा सङ्गीत शिक्षक कहाँ बङ्गाली केटीहरू नै बढी मात्रामा सङ्गीतको अभ्यास गर्न आएका देखेको छु। रविन्द्र सङ्गीत र उनको सुनार बाङ्गलाले बङ्गालीहरू मन्त्रमुग्ध छन्। हरेक बङ्गाली केटी सितार र सङ्गीत मन पराउँछन् र हरेक बङ्गाली केटा स्नातक छन् भन्न भनाइ छ। बङ्गाली साहित्यमा रविन्द्रनाथ टैगोर र शरदचन्द्र चट्टोपाध्याय अग्रणी हुन्, जसका रचनाहरू नेपाली भाषामा पनि अनुवाद भइसकेका छन्। एकताका सुभाषचन्द्र बोस र अजय घोष भारतीय कम्युनिस्ट पार्टीको महासचिव, भारतीय राजनीतिक आकाशका चर्चित व्यक्तिहरू नै थिए। आजको बङ्गालको मुख्यमन्त्री ज्योति बसुसँग कुराकानी गरेर फर्केका स्वतन्त्र बङ्गाली बुद्धिजीवीहरू भन्छन्, ज्योति बसु भाषा र संस्कृतिका धरोहर हुन्। वास्तवमा उनी सुसंस्कृत परिवारका सदस्य र बेलायतबाट वकालत गरेका परिष्कृत बङ्गाली नेता हुन्। शोभा, के तिमीलाई थाहा छ, हरेक बङ्गाली केटा र केटी आफू वैज्ञानिक, वकिल, न्यायाधीश, डाक्टर, इन्जिनियर र अर्थशास्त्री बन्न खोज्छन्।
हरेक घरमा स्नातक वा एमए पास गरेका छोराछोरी हुनु नै बङ्गालीहरूको परिचय हो। तिनीहरू साह्रै गर्व गरेर भन्छन्, आज जो बङ्गाल भन्छ भोलि त्यही भारत भन्छ। यो बङ्गाल र भारतको इतिहास हो। बेलायती साम्राज्यवादले पहिले बङ्गाललाई खायो, पछि भारतलाई। त्यस्तै पहिले बङ्गाल स्वतन्त्र भयो र पछि भारत। तर 50 वर्षदेखि खुला महानगर कलकत्तामा गैर बङ्गाली जातिको बाहुल्यता बढ्दै गएको, पश्चिमी सभ्यताको संस्कृतिबाट आफ्नो पवित्रता र गरिमालाई जोगाइराख्न सङ्घर्षरत छ। हाम्रो देशमा घिन्ताङ घिसी, ख्याल, ख्या प्याखङ, भैल प्याखङ, देवी प्याखङ, कप्याँ फेनेगो, गाइचा जस्तै अन्य नाचगानलाई कसरी युग अनुसार जीवित राख्ने र त्यसमा परिमार्जन ल्याउने एक छलफलकै विषय छ। नत्र केही दशकभित्र न हाकुपतासी र तुइगु गाचा बाँकी रहनेछ, न त धन्चा स्वाँ र मुस्वाँको मगमगाउँदो वासनाले नेवारी संस्कृतिलाई सुवास छरिरहनेछ। आफ्नोपना र विविधता नै जीवन हो। हरेक जाति र देशको कला र संस्कृतिले त्यस देशको भूगोल र इतिहासलाई अभिव्यक्ति दिएको हुन्छ। पत्र लामो हुने भएको हुँदा त्यसबारे पछि नै लेखौँला। आमा, सुवेग र विवेकलाई ध्यान दिनु। बहिनीहरूको हाल के छ? रामेछापबाट पत्र आउँछ। के त्यहाँ सबै सन्चै छन्? आफ्नो स्वास्थ्यमा ध्यान दिनु। अरू पछि माया गर्ने बिजुक छे। सात भाद्र 2046 नक्खु जेल। प्रिय शोभा, मधुर सम्झना। आज जेलभित्र पनि कृष्ण पूजा, नाचगान र प्रसाद वितरण हुँदैछ। समय समयमा आउने चाड, पूजा र जात्रा मनाएर 10-15 वर्षदेखि बन्दी जीवन बिताएका बन्दीहरूले एकरसता वा उडाट लाग्दो जीवन र तनावलाई मत्थर पार्छन् वा घरको सम्झना वा दुःखलाई बिर्सने गर्छन्। म ललितपुर जिल्लामा छु। कृष्ण मन्दिरमा ठुलो मेला लाग्ने सुन्दै आएको छु सानैदेखि, तर मैले आजसम्म हेर्ने मौका पाएको छैन। फोटो देखाउने जात्रा पनि हेरेको छैन। भिडभाडमा जान मन नलाग्ने स्वभावले गर्दा भक्तपुरकै बिस्केट जात्रा नहेरेकै 25 वर्ष भयो होला। घोडा जात्रा नहेरेको 39 वर्ष नाग्यो। हेर्ने र भोग्ने कुरामा जीवनको धारा बदलिएको हुनाले म पछि नै पर्छु। नेपाली सिनेमा जगतले जरुरै प्रगति गरेको छ। त्यसले केही न केही अंशमा हिन्दी र विदेशी सिनेमाको ठाउँ लिएको छ। सांस्कृतिक प्रदूषण र विदेशी मुद्रालाई बचाएको छ। तर म आफैलाई आश्चर्य लाग्दैछ कि मैले आमा बाहेक कुनै नेपाली सिनेमा हेर्ने फुर्सद वा मौका नै पाउन सकिन। काठमाडौँ उपत्यकामा बसेर पनि मदन कृष्ण र हरिवंशको कुनै कार्यक्रम समेत हेर्ने मौका पाइन। हो, तिनीहरूको अन्तर्वार्ता, चर्चा आदि विषयमा भने बरोबर पढ्ने गरेको छु। 2012-13 सालदेखि मैले प्रगतिशील साहित्य पढ्न सुरु गरेँ र देश र जनताको निस्वार्थ रूपले सेवा गर्ने शिक्षा पाएँ। सरल जीवन र उच्च विचार र सेवा भावनाले मेरो मन र मस्तिष्कमा जडा गाड्यो। त्यसपछि लुगाको झिलिमिली, मिठो खाने, राम्रो हेर्ने, आफ्नो स्वार्थ र आफूलाई ठुलो सम्झने भावना मबाट बहिष्कृत हुँदै गयो। अर्को शब्दमा स्वाभाविक युवा सुलभ जीवनप्रति मेरो वितृष्णा बढ्दै गयो। कुनै न कुनै रूपले अरूको सेवा गर्ने भावनाले प्रबलता पाउँदै गयो। घरको स्वाभाविक प्रभावबाट टाढिँदै गएको मेरो स्वभाव र प्रवृत्तिलाई मदन काका र अरूले मलाई आदर्शवादी र फकिरी स्वभाव र प्रवृत्ति भनेर आलोचना गर्ने गर्थे। प्रसङ्गवश भनिहालौँ, 1965 देखि 66 ताका म श्रीलङ्का गएर भिक्षु बन्न काठमाडौँमा युवा बौद्ध सङ्गठनमा समेत भर्ना भएको थिएँ। त्यो भावना भिक्षु भएर पनि हिन्द चीनको देशहरूमा फ्रान्सेली र अमेरिकी साम्राज्यवाद विरोधी सङ्घर्ष, बर्मा र श्रीलङ्काको बेलायती साम्राज्यवाद विरोधी स्वतन्त्रता आन्दोलनमा भिक्षुहरूको भूमिका, जापान र थाइल्यान्डमा बुद्ध धर्म र भिक्षुहरूको प्रतिष्ठा र योगदानबाट
जागेको थियो। त्यो मेरो निश्चल र निर्लिप्त भावनालाई साथीहरूको विरोध र एक केटी साथीको तीव्र विरोधले जित्यो। भिक्षु भई जनताको सेवा गर्ने मेरो इच्छा छोड्न म बाध्य भएँ। तर दुःख र कष्ट पाउन, अगाडि बढ्ने, फाइदा उठाउने र मोज मज्जा गर्न पछि पर्ने भावनाले मलाई पछ्याउँदै गयो र त्यो पिछा आजसम्म छँदैछ। आफू मिताई अरूलाई दिनु भन्ने दर्शन मेरो मनको भित्रसम्म जरा गाडेको देखिन्छ। अरूको खुसी र सुखमा आनन्द अनुभव गर्छु। अरूको दुःख र कष्टले मलाई विचलित पार्छ। कहिलेकाहीँ अरूको दुःख कष्ट र पीडाले मेरो आँखा रसाउँछ। अरूलाई सहयोग र मद्दत गरेको दिन मेरो मन हलुका हुन्छ। कसैलाई कुनै किसिमले मद्दत गर्न नसकेको दिन मेरो निम्ति गाह्रो र कष्टकर हुन्छ। आमा धार्मिक हुनुहुन्छ। सानैदेखि हामीलाई दुखी र गरिबलाई सेवा गर्ने, माग्नेलाई दान दिने सिकाउनुहुन्थ्यो। पछि समाज सुधार, बुद्ध धर्म र प्रगतिशील साहित्यले मलाई त्यतातिर भित्रभित्रै उन्मुख गराएको अनुभव आज गर्दैछु। कहिलेकाहीँ आजको भौतिकवादी अध्यात्मवादी भावनाले नजानिदो ढङ्गले जरा गाड्यो भन्ने विचार गर्दा आफै आश्चर्यचकित हुन्छु। 5 भाद्रको दिन भाइ धीरेन्द्रले लेखेको पत्र, पुस्तक र पत्रिकाहरू पाएँ। चेम्बर शब्दकोश, अङ्ग्रेजी नेपाली हिन्दी चेम्बर शब्दकोश, टाइम्स अफ इन्डिया 1516 र 19 अगस्त 1989, प्रकाश, गाईजात र अङ्क र 5वटा कापी पाएँ। प्रदीप गिरिजी आउनुभएको थियो। साथीहरू मार्फत समाचार पाएँ। आज करुणामाई कहाँ जाने किसान दिदीबहिनीहरू भेट्न आएका थिए। आज बिदा परेको हुँदा भेट्न दिइएन। जेलर पनि थिएनन्। तर तिनीहरूले पठाएका फूल, प्रसाद र अन्य खानेकुरा पाएँ। धुनुपर्ने एक जोड लुगा, गन्जी र पाकेट रुमाल पठाइदिएको छु। भारतीय समाचार पत्रहरूले कलकत्ताको बारेमा लेख्दैछन्। त्यहाँको 1/3 जनता सहरको बाहिरी फेरा बस्तीमा बस्छन्। सन् 1987 देखि 88 को कलकत्ता नगर निगमको वर्षपत्र अनुसार त्यहाँको जनसङ्ख्या 41 लाख थियो र 4.46% जनसङ्ख्या बढ्दै थियो। फोहोर मैला र ढलको बन्दोबस्त गर्न सकिरहेको छैन। बाटोघाटोको जटिलता साह्रो छ। यसका आफ्ना धेरै समस्याहरू सुल्झिएका छैनन्। भोलि नेपालका सहरहरूले पनि यस्तै समस्यासँग जुझ्नु पर्नेछ। समस्याहरू भए पनि कलकत्तालाई बुद्धिजीवीहरू कलकत्ताले जरा नभएकाहरूलाई जरा दिन्छ भन्ने गर्छन्। अर्थात् नयाँ लगानीकर्ता र प्रवासीहरूलाई स्थापित गर्छ र बास प्रदान गर्छ। यहाँका मानिसहरूको हृदय विशाल छ। इमानदार, मिलनसार, मानवीय भाइचारा र लोभलाई नियन्त्रण गर्ने सुविधाजनक र सुखी ठाउँ संसारमा कम पाइन्छ। कलकत्ताले मलाई फेरि धीरा र कनिकाको याद आयो। एकचोटि हामीले चीनको विवाह कानुनबारे जान्ने इच्छा व्यक्त गर्यौं। चिनिया महिला संगठनको केन्द्रीय समितिको एक उपाध्यक्षसँग हाम्रो भेटघाटको कार्यक्रम बन्यो र तिनले चीनमा महिलाहरूको पुरानो र मुक्ति पछिका सन् 1960 सम्मको स्थितिको जानकारी दिइन्। खान नपाएर आमा बुबाले नै केटीहरू बेच्ने, वेश्या बन्ने, बहुविवाह, अनमेल विवाह, आत्महत्या जस्ता समस्याहरू पुरानो चीनको महिलाहरूको स्थिति थियो। नयाँ विवाह कानुनले महिलाहरूको हातलाई बलियो बनाइदिएको थियो। यसो हेर्दा त्यो विवाह कानुन पुरुषहरूको निम्ति कठोर थियो। विवाह गर्न स्थानीय संगठनको सिफारिस, डाक्टरीको जाँच, प्रशासनिक स्वीकृति आदि खुड्किलाहरू पार गर्नु पर्दथ्यो। पारपाचुके गर्न धेरै गाह्रो। स्वास्नीले नचाहेसम्म 2-3 वर्ष पारपाचुके नहुने र लोग्नेले अर्को विवाह गर्न पनि नसकिने, केटाकेटी भए पालन पोषण गर्नुपर्ने कडाइ थियो। प्रश्न उत्तरको समयमा मैले सोधेँ, कुनै एक विदेशीको कुनै एउटी चिनिया केटीसँग प्रेम भयो र विवाह गर्नु पर्यो भने के कस्तो कानुनी रीत पुर्याउनु पर्छ?
उपाध्यक्षले छोटो उत्तर दिइन्, चीनको वर्तमान विवाह कानूनमा त्यसको कुनै बन्दोबस्त छैन। तिनको उमेर पुग नपुग 50-55 वर्षको थियो। मैले धीरालाई त्यही प्रश्न घुमाएर सोध्न भने। त्यसबेला मैले धीरासँग अलिअलि बङ्गाली भाषा पनि सिकेको थिएँ। धीराले सोधिन्, यदि मैले कुनै चिनिया केटोसँग विवाह गर्नु पर्यो भने के विधि अपनाउनु पर्ला? उपाध्यक्षले भनिन्, यो प्रश्न त उहाँ मलाई देखाएर कै जस्तो प्रश्न हो। विवाह कानूनमा यसको कुनै उल्लेख छैन, तर वर्तमान चीनमा त्यो विवाह कानून धुजा भइसकेको संकेत समाचारहरूमा देखिन्छ। चिनिया युवा वा युवतीहरूको जीवनको उद्देश्य, प्रवृत्ति, चाख र बदलिदो जीवनशैलीले देखाउँछ। रातो हृदय र रातो हात विचारमा समाजवाद र श्रम गर्ने व्यक्तिसँग विवाह गर्न मन पराउँछु भन्ने केटीहरू आज कारखानाका म्यानेजर, धेरै तलब हुने वा बढी सहुलियत पाउने अफिसको कर्मचारी र विदेशमा नाटागोटा भएका वा पैसावाल विदेशीहरूसँग विवाह गर्न मन पराउँछन्। केटीहरू अहिले समाजवाद, क्रान्ति र शारीरिक श्रम भन्दा मोज मज्जा गर्ने, राम्रो लुगा, सम्पन्नता र पश्चिमेली जीवन मन पराउँछन्। राजनीति र अर्थतन्त्रमा हेरफेर आउन साथै कानुन र जीवनशैली र उद्देश्यमा नै हेरफेर आउने रहेछ। हङकङ र बैंकक हुँदै हामी कलकत्ता हवाई अड्डा पुग्दा धीराका आमाबुबा, दाजुभाइहरू लिन आइसकेका थिए। परिचय भयो। त्यसै कलकत्तामा एउटा नेपाली सुटकेस लिएर चीनबाट आएको त्यो हवाई जहाज बम्बई उडिसकेको थियो। धीराले अनेक दौडधुप गराई त्यो सुटकेस भोलि त्यसै बेला हवाई अफिसमा पुग्ने बन्दोबस्त गरिन्। तिनी भारतीयहरूलाई भन्थिन्, हामी महिनौं डुल्यौं, कहीँ केही हराएन। भारतमा पुग्न साथै नेपालीहरूको सामान हराएमा भारतकै बेइज्जत हुन्छ। हामी बिदा हुनुभन्दा अगाडि उनले कानमा आएर सुटुक्क भनिन्, बिदा हुँदा हामी हात नमिलाउँ है, नमस्ते मात्रै गरौँ। आमा बुबा हुनुहुन्छ। हाम्रो संस्कृतिमा केटाहरूसँग हात मिलाउने चलन आइसकेको छैन। मनमा नै उनको संवेदनशीलताबाट म साह्रै प्रभावित भएँ। सांस्कृतिक परिवेशमा उनलाई बाँच्नु थियो, एक बङ्गाली छोरी वा बुहारी भएर। तर मैले गम्भीर भएको अभिनय गर्दै भने, भोलि तिमीले मलाई चिन्न पनि छाड्नेछौ। हाम्रो मित्रताको डोरी त काँचो धागो जतिको बलियो रहेछ। उनले याचनाको भावमा भनिन्, होइन, मैले स्थितिलाई प्रष्ट मात्रै पारेको हुँ। भारत चीन भन्दा यस मामिलामा पछाडि नै छ। बिदा हुने बेलामा सबैले एक आपसमा नमस्ते गर्न थाले। धीराले नमस्ते गर्न मात्र खोजेकी थिइन्, उनको आँखाबाट आँसु झर्न थाल्यो र उनी हडबडाएर आमालाई अँगालो हालेर रुन थालिन्। मैले चिनिया भाषामै भने, धीरा नरो, हामी सुटकेसको निम्ति भोलि यहाँ आउँदैछौँ, भेट भइहाल्छ होइन? उनले आँसु पुछिन् र भनिन्, हो, भोलि हामी 4 बजे यहीँ भेटौँला, बिदा। धीराकी आमा आफ्नी छोरीको कपाल सुमसुम्याउँदै थिइन्। त्यस बेला म 18 वर्षको थिएँ र धीरा 22 वर्षकी थिए। उनी मलाई भाइलाई जस्तै माया गर्थिन्, तर सांस्कृतिक भिन्नता देशको सीमा जस्तै अभेद्य हुँदो रहेछ भन्ने आज मलाई लाग्दैछ। मलाई लाग्छ चीनमा जस्तै कलकत्ताको बङ्गाली संस्कृतिमा पनि ठूलो सकारात्मक परिवर्तन आइसकेको हुनुपर्छ, जहाँ हात मिलाउनु सामाजिक अपराध नभए पनि असामाजिक जरुर थियो। धीरालाई म बरोबर सम्झन्छु, तर मैले उनको पत्रको उत्तर दिने कष्ट गरिन। पछि उनले पनि पत्र लेख्न छोडिन्। आज म कहिलेकाहीँ पत्रको उत्तर नदिनु आफ्नै विराम देख्छु र पश्चाताप हुन्छु। शोभा, धीरा साँच्चै असल र राम्री केटी थिइन्। यो कुरा 28 वर्ष पहिलेको हो। अहिले म चलचित्रको रिल जस्तै पुराना कुराहरू स्मरण गर्दैछु। जीवनको व्यस्तताले मलाई फर्केर हेर्न वा युवा जीवनका स्वर्णिम क्षणहरूलाई पुनः स्मृति पटलमा ल्याउने मौकै प्राप्त भएन। रातको 11 बजेपछि पनि कहिलेकाहीँ जीवनका पुराना पाइला र पानाहरू गन्ने गर्छु। अहो, म आफैमा हराउँछु।
2 वा 3 बजेको घन्टी बज्छ अनि म सुत्ने कोसिस गर्न थाल्छु। पुस्तकहरू पढ्न मन लाग्दैन। हरेक कुरामा वितृष्णा जाग्छ। बारम्बार म चेखोभको बाजी भन्ने कथालाई सम्झिन्छु। 8 भाद्र 2046। शोभा, हिजो राति निद्रा लागेन। थाकेको अनुभव गरेको हुँदा पिङपङ खेलिन। आज बिहान अबेलासम्म सुतिरहे। थकाइ अनुभव गरे। चिया खाएर फेरि सुते। भात खाएँ, दिनभरि सुते। दिउँसो चिया खाएर पनि सुते। दिउँसो डाक्टर विष्ट देखाएँ। अरू ठिकै भने, रक्तचाप भने 100/68 मात्रै रहेछ। साँझ डुल्न बन्द गरे। राजनीतिक गतिविधिको कारण युवा अवस्थामा गीत र रोमान्स बारे म अनभिज्ञ नै थिएँ। यो 1 वर्षमा सेन्ट्रल जेलमा बरोबर हुने सांस्कृतिक कार्यक्रम र टिभीमा धेरै नाचगान र टेलिफिल्म हेरे। नखुमा पनि बरोबर सांस्कृतिक कार्यक्रम र रेडियो नेपालबाट लोकगीत र आधुनिक गीतहरू सुन्दैछु। 20 वर्षभित्र मैले जति नाचगान वा सांस्कृतिक कार्यक्रम हेरे त्यो यो 1 वर्षमै हेरे, तर एक बन्दी भएर। कस्तो विडम्बना। तर नेपाली आधुनिक गीतहरूमा केही प्रगति गरेको अनुभव गरे। पल्लो घरकी कान्छीलाई लैजाउँ लाग्छ जस्ता छुच्चो गीतको ठाउँमा नेपालको भूगोल, प्रकृति र संस्कृतिलाई अभिव्यक्ति दिने प्रतीकात्मक गीतहरू आइसकेका रहेछन्। गीतहरू सुनेर मैले आफूलाई आफ्नो कलेज जीवनलाई सम्झन पुगे। सेली, वाइरन, किट्स र वर्ड्सवर्थका रोमान्टिक कविताहरू सम्झे। फ्रान्सेली लेखक वाल्जाकले मर्ने बेलामा आफ्नी प्रेमिकासँग चर्चमा गएर विवाह गरे। आज म गम्भीर कार्यहरू गर्ने समयमा जेलमा रोमान्टिक गीतहरू सुनेर थाहै नपाई आफूबाट चिप्लेर गएको जवानीलाई सिंहावलोकन वा पुनरावलोकन गर्दैछु। सिंह हिँड्दा पछाडि हेर्दै जाने गर्छ। पछाडि हेरेर लेखाजोखा गर्ने कार्यलाई नै सिंहावलोकन भनिएको हो। पुनरावलोकन वा रिभ्यूको अर्थ पनि दोहोर्याउनु नै हो। बस, अब म अर्को शब्दमा आत्म-अवलोकन गर्दैछु। आजका केही नेपाली गीतहरू लाग्छ कविता हो, तर लय र मूर्छनाहरूले त्यसलाई गीत बनाएको हो। आज म छिट्टै सुत्दैछु। साझा अङ्ग्रेजी नेपाली शब्दकोश, रमेश कहाँको भार्गव डिक्सनेरी, हिन्दी अङ्ग्रेजी शब्दकोश पनि पठाउन भाइलाई भनेको थिएँ। स्वास्थ्य ठिक हुन साथै म लेखपढमा लाग्छु। हिजो बिहान पहिलो पटक कुहिरो लाग्यो र जाडो अनुभव गरे। यस कारण एउटा स्वेटर पनि पठाइदिनु। 9 भाद्र 2046। हिजो राति छिट्टै सुते, तर 2-3 चोटि बिउझे। मस्त निद्रा थिएन। एकजना भाइको गुड मर्निङ दाईबाट म उठेँ। अबेला भइसकेको थियो। भित्तेपात्रो हेरे। 9 भाद्र 2046 सालदेखि। हचुवा अनुमान, अवैज्ञानिक अनुसन्धान, पूर्वाग्रह र दुराग्रहपूर्ण भावनाबाट बनेको नियोजित अभियोगमा पक्राउ परेको ठिक 1 वर्ष भयो। 1 वर्षको बन्दी जीवन लामो वा छोटो नभई निर्दोष मानिस एक क्षणको निम्ति पनि बन्दी बनाइनु न्याय सिद्धान्त विपरीत छ। तर गर्ने के? विधिको शासन, शक्ति पृथकीकरण, शक्ति सन्तुलन र लोक कल्याणको सिद्धान्त एक सैद्धान्तिक पक्ष बनेकै छ। व्यवहारको निम्ति हामी पर्खदैछौँ। आमा र सुवेग विवेकको स्वास्थ्यको हेरचाह गर्नु, अरू पछि धेरै धेरै माया गर्ने बिजुक छे। 17 भाद्र 2046 नखु कारागार। प्रिय शोभा, मधुर सम्झना। आज बिहान पुनः कुहिरो लाग्यो। माथिबाट टाढा टाढा हेरे। चारैतिर सेतै कुहिरो, बाक्लो चाहिँ होइन। पहाडका ठुम्काहरू र हरियाली केही देखिन्नथ्यो। आँखाले बिसौनी पाएन। जाडो र चिसो थियो। मैले स्वेटर सम्झेँ। तिमीले पठाउन बिर्सेछौ होइन? 13 भाद्रको दिन मेरो रक्तचाप 100/80 थियो। हिजो आज 3 दिन लगातार बिदा भएको हुँदा रक्तचाप जचाउन पाइन। भोलि भेटघाटको दिन छ। भोलि पनि जचाइन्न। सुवेगको स्वास्थ्य कस्तो छ? के उनलाई सन्चो भएको छैन?
हुन त भित्र बस्नेलाई मानसिक पीडा बढी हुन्छ भने परिवारलाई अनेक कष्ट र बढी दुःख हुने गर्छ। तिमीले अध्ययन र बालबच्चालाई राम्रो स्याहार गर्न पनि समय पाइरहेकी छैनौ, त्यो मलाई थाहा छ। अस्ति मेरो बायोडाटाबारे सोधेकी थियो र वकिलहरूले पनि मागेका रहेछन्, तर मैले प्रहरीमा भनेको थिएँ। प्रहरी प्रतिवेदनमा लेखिएको मिल्दैनथ्यो। मैले पनि धेरै कुरा बिर्सेँ। 2012-13 सालमा म नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसनमा सक्रिय भएँ। 2015-16 सालमा मैले प्रनेकपाको सदस्यता पाएँ। 2019 सालमा निर्विरोध नगर पञ्चायतको वार्ड सदस्यमा चुनिए। 2021 सालमा पुनर्निर्वाचित भएँ। त्यसै अवधिमा राजा महेन्द्रसँग सामूहिक भेट पाएको थिएँ। गाउँ फर्कको त्यो पहिलो पाइलो थियो। कित्ता नापी कुट बुझाउने, भरपाई लिने र भूमि सुधार ऐन अनुसार किसानहरूको हित सम्बन्धी अन्य गतिविधिमा लागे। 2023-24 सालमा राजा महेन्द्रले भियतनाममाथि आक्रमणबारे चिन्ता व्यक्त गरे। सो अनुसार राष्ट्रिय पञ्चायतले त्यस्तै एक प्रस्ताव पास गर्यो। त्यसै सिलसिलामा अमेरिकी साम्राज्यवाद विरोधी गतिविधिमा भाग लिए। पक्राउ पूर्जी जारी गर्यो र गरे। भ्रष्टाचार विरोधी सङ्घर्षमा पक्राउ परेका साथीहरू छुटेनन्। 2027 सालमा पुष्पलालजीले नेतृत्व गर्नुभएको प्रनेकपा भारतमा गएर सामेल भए। म 2033 सालमा केन्द्रीय समितिको सदस्य भई काम गरे। अनेक सैद्धान्तिक र राजनीतिक मतभेदको कारण पुष्पलाल नेतृत्वको पार्टी त्यागी 2034 सालमा प्रनेमकी सङ्घको निर्माण गरियो। अनेक अराजकतावादी र आतंकवादी दृष्टिकोणको विरोधमा सङ्घर्ष गर्दै 2036 सालको आन्दोलन र आम माफीपछि नेपाल फर्केँ अनि जनमत सङ्ग्रहमा सक्रिय भएँ। मलाई अहिले ठिक मिति सम्झना छैन। माथि लेखेको ती विवरणका सालहरूमा समेत म यकिन गर्न सक्दिनँ। कुनै इस्वी सनमा याद छ, कुनै सम्बत सालमा। त्यहाँ अरूहरूसँग सोधेमा थाहा होला, तर 1-2 जनाले मात्र भन्न सक्दैन होला। पुराना साथीहरूलाई मात्रै याद होला। आज नयाँ मोजा र जुत्ता लगाएँ, ठिक छ, मिल्छ। 21 अगस्तको टाइम्स अफ इन्डिया 2 प्रति पठाए भाइहरूले। 19 भाद्र 2046। शोभा, हिजो तिमी भेटघाटमा आउने कल्पनै गरेको थिइन, तर तीजको महिला बिदा पाएर आयो, राम्रै भयो। बहिनी प्रमिलालाई भेट्न नदिँदा दिक्क लाग्यो। क्षेत्री बाहुन वा बोलीचाली भाषामा पर्वतेहरूको तीजबारे केटाकेटीमा सहर बजारमा हात र जिउ हल्लाएर नाचगान गर्ने दिनको रूपमा मात्रै थाहा पाएको थिएँ। त्यसको अर्थ र मर्म पटक्कै थाहा थिएन। आइमाईहरू नाच्दा र गीत गाउँदा आश्चर्यको भाव पनि मिसिएको हुन्थ्यो नेवारहरूमा। आज यातायात, शिक्षा, रेडियो, टिभी र अनेक सांस्कृतिक कार्यक्रमहरूले खस वा गोर्खाली जातिको नेपालीको अर्थ सबै जाति आउने हुँदा ती शब्द प्रयोग गरेको हुँ सजिलै पहिचानको निम्ति र अन्य भाषाभाषीहरूको विशेष प्रचार हुन थालेको छ वा एकापसमा बुझ्न र थाहा पाउन थालेका छन्। यसपालि मैले तीजबारे थाहा पाएँ। भेट्न आउँदा त्यसैबारे सोचिरहेको थिएँ। तिमीलाई देख्न साथै नेपाली दिदीबहिनीहरूको प्रतिनिधि भेटे जस्तो लाग्यो। 17 भाद्रको दिन रेडियोमा दाजुले बहिनीहरूलाई बोलाइ ल्याएको, भाइले दिदीलाई बोलाउन पठाएको, माइतीको मानिसले बोलाउन आउँछ भनेर बुहारी झ्यालमा बसेर बाटो हेरिरहेको आदि विषयको रूपक नाटक सुने। दशैं र तिहार जस्तो मान्ने त्यो चाडले मेरो मनलाई छोयो। विवाह भइसकेका दिदीबहिनीहरूको माइती जाने यो परम्परा महिलाहरूको त्यो सुख र दुःख मिश्रित भावनाले नेपाली समाजको भावनालाई छोपेको पर्दालाई हटाउँछ। 18 भाद्रको तीज व्रतबारे रेडियोमा गरिने चर्चा र आजका गीतहरूले म झस्केँ र तीजलाई खस र गोर्खालीको होइन, मैले आफ्नो र आफ्नै दिदीबहिनीहरूको चाड सम्झन पुगेँ। मैले निर्मलाहरूलाई सम्झेँ, तर नेवार जातिमा न तीज छ, न गीत छ, न त रत्यौली। रेडियो बजिरहेको थियो, न आफू आयो न त अरूलाई पठायो। निथुरी दाजु, मैले साथीसँग सोधेँ,
उनले भने, म सानोमा मादल बजाउँथे, दिदीहरू गाउँदै रुन्थे, सासूले दिएको दुःख, लोग्नेले दिने यातना र सौताको जाललाई भाषामा गाउँथे। तीजलाई वास्तवमा नेपालको महिला दिवसको रूपमा दिनु पर्थ्यो। पश्चिमको महिला मुक्ति आन्दोलनको लम्बे चौडा भाषण भन्दा तीजको दिन खस्ने आँसु र सुस्केरा नै कता कता हृदय विदारक होला। ती विरहका गीतहरूले नेपाली महिलाहरूको मर्मस्पर्शी स्थितिलाई स्पष्ट पार्नेछ। मैले आधा नेपालीको स्थितिलाई गम्भीर रूपले बुझ्न पाएँ यस वर्षको तीजमा। धेरै धेरै माया गर्ने बिजुक छे।